हेलो एंड नमस्ते एवरीवन, वेलकम टू माय चैनल आरके ब्लॉग। अब आज तो फर्स्ट अफ अल पेट्रोल हाल्न जान लागेको है। आफ्टर अ लङ टाइम बिहान मात्रै भिडियो हालेको थिएँ मैले युट्युबमा। आफ्टर लङ टाइम अब भनौँ न आफ्नो इस्युहरू थियो हल्का फुल्का है, त्यही अब म्यानेज गरेर लग्नु पऱ्यो नि त, त्यो म्यानेज गर्दै थियो, त्यही भएर चाहिँ मैले युट्युबमा भिडियो हालेको थिइनँ है। त्यसको लागि आई एम एक्सट्रिमली सरी फर द्याट। अनि अब चाहिँ भिडियो सधैँ रेगुलर नै आउँछ होइन, अनि सर्ट एन्ड सुट भिडियो बन्छ नि त त्यो भएपछि भनेर नै म आज निक्लिसकेको छु है। अब पेट्रोल पम्पमा जाउँ। पेट्रोल हाल्यौँ कस्तो, पेट्रोलको भाउ पनि कस्तो बढ्या हो, बढै छ है। त्यो चाहिँ हामी ठ्याक्क हात्तीगौडा भन्ने कि स्पेसलबाट मासतिर है, हल्का मासतिर हात्तीगौडा जाने बाटोमा भनौँ न, हात्तीगौडा मिलै छौँ अहिले। अब हेरौँ, हात्तीगौडाबाट अलिकति ड्राइभर लाग्नुपर्छ क्या, ड्राइभर लागेर होइन यदि राम्रो भइहाल्यो भने चाहिँ, राम्रो बाटो बनिएको रहेछ भने चाहिँ सिधै विल गो टु टोखा है। कस्तो चलाएको अरे मान्छेले, ओफ यस्तो ठुल्ठुलो ट्रक देखेपछि क्या मन यताबाट आइरहेको छ भने कस्तो लाग्छ क्या, लास्ट अनौठो लाग्छ मलाई चाहिँ है। ओ अब हामी यहाँबाट लेफ्ट लिन्छौँ, बाटो त तर बन्नु पर्छ अरे यहाँको अस्ति नैको लागि। यहाँ चाहिँ यतातिरको बाटो चाहिँ के हुन्छ भन्दाखेरि, स्पेसल्ली कुरा गर्दाखेरि नेपालको है, हाम्रो कन्टेक्स्टमा चाहिँ पुरै बाटो पिच हुन्छ होइन, अनि त्यसपछि मोलम्ची आउँछ क्या, बुझ्नुभयो नि, मोलम्ची आउँछ अनि फेरि आधा बाटो खनिदिन्छ क्या। छ महिना पनि राम्रो टिक्न पाउँदैन होला त्यो बाटो, अनि भत्किसक्छ क्या फेरि, अनि लास्ट त्यो देख्यो भने चाहिँ लास्टैमा मजा लाग्छ क्या। त्यो चाहिँ के गरेर आउनु कुरा यतातिर, हाम्रो साथीहरू पनि छन् क्या स्कुलको, स्कुलमेटहरू हामी पुरा यता आएको थाहा पायो भने होइन, ठ्याक्कै फोन नगरिकन किन आइस भनेर रिसाउँछन् क्या। त्यही हो अब हिँड्नु नै ढिला हिँडिन्छ है, तर यत्तिकै बाटो भयो भने त ठिक हुन्छ टोखा जानलाई। ओ मा गुठुरु लभ, कस्तो न्यारो क्या, पुरा अन्डरग्राउन्डको पनि यहाँ त सुरु गरिसकेको छ नि क्या, बाटो नबनाएको बेला नै हो क्या, जस्तो प्रोजेक्टै ढिला आउने हो कि नेपालको खेल है, यो ढिला हुने क्या, त्यसलाई मतलबै छैन। अहिले चाहिँ ठ्याक्कै हामी टोखा निराइसक्यौँ है, मुनिको बाटो निराएको भए चाहिँ पुरै बाटो धोस्दै रहेछ क्या, धोस्दै रहेछ, त्यो कारणले गर्दाखेरि नै म चाहिँ बाटो घुमेर आएको हो होइन। ट्याक्कै यो बाटो झऱ्यो भने चाहिँ झोर साइड पुगिन्छ क्या, झोर साइड भनेपछि कता कता हो भन्दाखेरि झोर साइड अनि त्रिशुली पुगिन्छ है, है मेरो गाइजहरू। कन्फ्युज हो मास्कतिर हो के अरे, मुनतिर जान लागिरहेको रहेछ। ओ झन्डै धेरै आफ्नो साइड पनि तेलहरू हिँड्नुहुन्न क्या,
है नभए चाहिँ राइडरहरु आउँछन् यानी र चाहिँ धेरै जस्तो डर लाग्छ हल्का मलाई ओ क्राउड छ के अडिबल खुल्ला त यस्तो क्राउड हुन्छ भने फुल्ली सिपेन्डले हानेपछि त यहाँ त यो खुट्टा टेक्ने ठाउँ हुँदैन यहाँबाट हामी मास्तिर लाग्छौँ यहाँबाट चाहिँ धेरै दुई तिनवटा डेस्टिनेसन पुगिन्छ है अब नुवाकोट है नुवाकोट नि पुगिन्छ त्रिशुल नि पुगिन्छ झोड त अब आइ नै हाल्यो अल आई वान्ट दिस ओ माई गॉड इट्स सक्सेस खतरा कडा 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 देखिँदो रहेछ क्या यहाँबाट ड्रोन भइदिए कति नचाउँथ्यो होला है ओ मा गुटुरु लभ रसीवाला फिल हामीलाई आइरहेको छ यस्तो मक्खन बाटोमा चलाउँदाखेरि अब एक दिन मिल्यो भने चाहिँ यहाँबाट सूर्य चौर पनि पुगिन्छ होइन अनि सूर्य चौरतिर पनि गइन्छ है ओ ड्राग भइदिरहेको छ त चप्पल घिसेर आएर सुन्नुभयो कि भएन हामीलाई थाहा भएन ओ ल हामी चाहिँ झोर है यहीसम्म मात्रै आजको हाम्रो डेस्टिनेसन ओके लाई वन्स अगेन वेलकम टु माई च्यानल फेरि पुरा हिजो अब पोर्चुगल भर्सेस अब के हो के परेको थियो बेल्जियम बेल्जियम परेको थियो होइन बेल्जियमको परेको थियो होइन अनि त्यसपछि जर्सी दुइटैको थियो क्या मसँग बेल्जियमको पनि थियो होइन अनि पोर्चुगलको पनि थियो यताबाट जान अलिक डर लाग्यो बेल्जियमको पनि थियो पोर्चुगलको पनि थियो होइन अनि म सपोर्टर चाहिँ फेरि पोर्चुगलको हो होइन पोर्चुगलको भए पोर्चुगलको हो हारिदिइरहेँ क्या कस्तो दुई तिनचोटि यस्तो खतरा खतरा मिस भयो नि है अब खेलाडीको नाम त मलाई थाहा भएन एक्ज्याक्टली होइन तर अन एन्ड ओन्ली अब क्रिस्टियानो रोनाल्डो भनेरै जाने हो नि त हेर्नलाई क्रिस्टियानो रोनाल्डो भनेरै हेर्ने गएको गोल अब गोल हानिनँ क्या बेस्ट क्यामेरा हो क्या यो चाहिँ गोप्रो चाहिँ किन भन्दाखेरि होइन डन्ट वरी पानी सानीलाई नि मतलब हुँदैन है खतरा देखिन्छ क्वालिटी पनि एडिट गर्दा पनि रमाइलो हुन्छ क्या योबाट कलर सलर करेक्सन गर्दा नि एकदमै रमाइलो हुन्छ है कस्तो खतरा देखिरहेछ क्या यत्रोचोटि झोर आयो होइन यहाँ झोरमै दुइटा झर्ना रहेछ क्या मुनिपट्टि पनि रहेछ ल ठिकै छ अब मुनिपट्टि जाउँ है उनीपट्टि गएर झर्ना देखाउँछु अनि इन्जोय गर्नु होला है त Thank you.
ओके है यो भिडियोमा चाहिँ म धेरै बोलेको छैन ठिकै छ यो भिडियो कस्तो लाग्यो प्लिज लेट मी नो इन कमेन्ट सेक्सन है राम्रो लाग्यो भने लाइक गर्नुहोस् नराम्रो लाग्यो भने मलाई माफ होइन मलाई कमेन्ट गर्नुहोस् होला है कमेन्ट गर्नुहोस् अब के नराम्रो लाग्यो भनेर कमेन्ट गर्नुहोस् त्यही हो अब यस्तो खतरा ठाउँमा आइरहेको छु है अब आफ्नो पालो नहुँदा पनि त्यही हो अब के कस्तो लाग्छ कमेन्टमै भन्नु होला अब यस्तै फेरि अर्को नयाँ भिडियो आउनेवाला छ है अब त्यही हो सी यु इन नेक्स्ट एपिसोड है त हेलमेट ब्याग भरि फेर सामान